सांस्कृतिक आर्ट इतिहासको संरक्षण एकातिर गर्नुछ, अर्कातिर आर्टको विकास पनि गर्दै लाग्नु पर्दछ। हामी म्युजियम मात्रै होइन, हामी चिडियाखाना मात्रै होइन, हामी जू मात्रै पनि होइन, त्यसो भएर हामी जीवन्त गतिशील इतिहास बोकेका तर जीवन्त गतिशील पनि छौँ, हामी अग्रगामी छौँ, त्यस कारण हामीले विकास पनि गर्नुछ। यस प्रसङ्गमा यस्तो आर्टहरूको सिर्जना र ती आर्टहरूको प्रदर्शन एक्जिबिसन त्यसले अरूलाई पनि प्रोत्साहित गर्छ, इतिहास बुझ्न पनि प्रोत्साहित गर्छ। त्यसका विविध पक्षहरू आर्टमा, कलामा, चित्रमा, चित्र मात्रै होइन, त्यति बेलाको प्रचलन, त्यति बेलाको चलन, कसरी त्यो चाडहरू सुरु भए, कसरी प्रथाहरू सुरु भए आदि कुराहरू पनि त्यसले बताउँछ, अथवा त्यस बेलाको इतिहास, त्यस बेलाको सामाजिक मूल्य मान्यता प्रचलन पनि बताउँछ। त्यस कारण आर्ट समाजको, पुरानो समाजको एउटा अव्यक्त खालको इतिहास हुने गर्छ, जसले बहुत प्रबल ढङ्गले, अव्यक्त इतिहास हो तर प्रबल ढङ्गले त्यसले बताउँछ अहिले। त्यसर्थ यसको निर्माण, यसको आर्टको निरन्तरता, यसको प्रदर्शनीको निरन्तरता र यसको विकासको निरन्तरता, यी चिजहरू आवश्यक छ। मलाई यो ग्यालेरीमा हेर्दाखेरि खुसी लाग्यो कि हाम्रा आर्टिस्टहरू, परिस्थिति त अब धेरै अनुकूल छैन होला, तर पनि उहाँहरूले आर्ट गरिरहनु भएको छ, आफ्नो कला संस्कृतिलाई संरक्षण गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। यो प्रशंसा योग्य कार्य हो र म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु।